आज चाहिँ हामी क्लास 12 को चाहिँ हामी कम्प्युटर साइन्ससँग सम्बन्धित चाहिँ हामी आज हामी सफ्टवेयर प्रोसेस मोडेलको चाहिँ यसको चाहिँ सिस्टम डेभलपमेन्ट लाइफ साइकलको चाहिँ हामी डिस्कस गर्दै थियौँ र आज हामी त्यसको सिस्टम डेभलपमेन्ट लाइफ साइकलको चाहिँ एकदम अन्तिममा रहेको चाहिँ हाम्रो सिस्टम मेन्टेनेन्स रहेको छ। सिस्टम मेन्टेनेन्स र रिभ्युजको बारेमा चाहिँ आज हामी के गर्न जाँदैछौँ, स्टडी गर्न जाँदैछौँ। अब सिस्टम मेन्टेनेन्स भने के हो, केलाई सिस्टम मेन्टेनेन्स भनेको छौँ, त्यसको बारेमा चाहिँ अब हामी के गर्न जाँदैछौँ, डिफाइन गर्न जाँदैछौँ। र सबैभन्दा अगाडि चाहिँ हाम्रो के रहेको छ, सिस्टम मेन्टेनेन्स रहेको छ। सिस्टम मेन्टेनेन्स रहेको छ। सिस्टम मेन्टेनेन्स भन्ने बित्तिकै हाम्रो यसको चाहिँ हाम्रो यसबाट हामी स्पष्ट नै भइहाल्छौँ, जुन एउटा यो वर्डबाट पनि हामी स्पष्ट भइहाल्छौँ। कुनै पनि सिस्टमलाई चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त्योसँग सम्बन्धित चाहिँ हामी यसमा डिस्कस गर्ने गर्छौँ। र सिस्टम मेन्टेनेन्स भनेको बित्तिकै हामी कुनै पनि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाई चाहिँ करेक्टिङ अथवा त्यसलाई चाहिँ के गर्ने गर्छौँ, अपग्रेडिङ गर्छौँ भने त्यसलाई हामी के भन्ने गर्छौँ, सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। सामान्य भाषामा चाहिँ हामी सिस्टम मेन्टेनेन्स भनेको चाहिँ के गरेको छौँ, कुनै पनि एउटा सिस्टम हुन्छ, त्यो सिस्टमलाई चाहिँ हामी करेक्टिङ गर्ने गर्छौँ अथवा त्यसलाई चाहिँ फर्दर अपग्रेडिङ गर्छौँ भने त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ, सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। त्यसलाई हामी के भन्ने गर्छौँ, सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। करेक्टिङ एन्ड के रहेको छ, करेक्टिङ एन्ड अपग्रेडिङ गर्ने गर्छौँ। के गर्ने गर्छौँ, करेक्टिङ एन्ड के रहेछ, अपग्रेडिङ गर्ने गर्छौँ। अपग्रेडिङ गर्ने गर्छ। यसलाई चाहिँ अपग्रेडिङ गर्नेको जुन एउटा यस्तो खालको जुन एउटा प्रोसेस रहेको छ, प्रोसेस अफ द के रहेछ, सिस्टम रहेको छ। प्रोसेस अफ द के रहेछ, सिस्टम रहेको छ। प्रोसेस अफ द के रहेछ, सिस्टम रहेको छ। यसले चाहिँ हामी के भन्ने गर्छौँ भन्दाखेरि यसले चाहिँ हामी के भन्ने गर्छौँ, सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। यसैले हामी के भन्ने गर्छौँ, सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। यसैले हामी के भन्ने सिस्टम मेन्टेनेन्स भन्ने गर्छौँ। र सिस्टम मेन्टेनेन्स चाहिँ विशेष गरेर कुनै पनि एउटा वर्किङ लाइफ हुन्छ, त्यो वर्किङ लाइफमा चाहिँ हामी त्यसको जुन एउटा वर्किङ सिस्टम हुन्छ, त्यो वर्किङ सिस्टममा विभिन्न इररहरू देखिन्छ। ती इररहरूले चाहिँ हटाउनको लागि यसको चाहिँ एकदमै धेरै आवश्यक रहेको हुन्छ। र त्यस कारण जुन एउटा हाम्रो चाहिँ मेन्टेनेन्स भनेको चाहिँ के रहेको छ, मेन्टेनेन्स चाहिँ यो चाहिँ एउटा चाहिँ के रहेको छ, नेसेसरी एकदमै आवश्यक हुन्छ, आवश्यक कुरो रहेको छ, आवश्यक रहेको छ, नेसेसरी रहेछ। किन नेसेसरी हुने गर्छ भने कुनै पनि हाम्रो चाहिँ सिस्टममा चाहिँ हामी के हुने चाहिँ इररहरू देखिने गर्छ। ती इररलाई चाहिँ इलिमिनेट गर्नको लागि यो चाहिँ एकदम नेसेसरी हुने गर्छ। इन द केमा रहेको छ, इन द वर्किङ सिस्टममा रहेको हुन्छ। इन द के रहेछ, वर्किङ सिस्टममा रहेको छ। इन द के रहेछ, वर्किङ सिस्टममा रहेको छ। यसको जुन एउटा वर्किङ लाइफमा चाहिँ वर्किङ लाइफ रहेको छ। वर्किङ लाइफ रहेको छ। इन द के रहेछ, वर्किङ लाइफ रहेको छ। यसरी चाहिँ हामी के गरेछौँ, यसलाई चाहिँ डिफाइन गर्यौँ। र अब चाहिँ हामी यसको मेन्टेनेन्सलाई चाहिँ हामी जुन एउटा यो सिस्टम मेन्टेनेन्स रहेको छ, सिस्टम मेन्टेनेन्सलाई पनि यसलाई क्लासिफाई गर्न सक्छौँ। अब यसलाई चाहिँ केमा क्लासिफाई गर्छौँ हेरौँ। अब यसलाई चाहिँ हामी डिफ्रेन्ट टाइपमा चाहिँ यसलाई चाहिँ क्लासिफाई गर्न सक्छौँ। अब चाहिँ त्यसको टाइप्सहरू हेरौँ। मेन्टेनेन्सलाई चाहिँ सिस्टम मेन्टेनेन्सलाई पनि हामी के गर्ने गर्छौँ, क्लासिफाई गर्ने गर्छौँ। र हेरौँ क्लासिफाई के रहेको छ, हेरौँ। द मेन्टेनेन्स क्यान बी क्लासिफाई। यसले चाहिँ हामी क्लासिफाई गर्ने गर्छौँ। यसले चाहिँ हामी के गर्ने गर्छौँ, क्लासिफाई गर्ने गर्छौँ। अब यसले चाहिँ सिस्टम मेन्टेनेन्सलाई चाहिँ अब विभिन्न टाइपमा चाहिँ यसले चाहिँ हामी के गर्ने गर्छौँ, क्लासिफाई गर्ने गर्छौँ। अब त्यसको टाइप्सहरू चाहिँ के रहेको छ त हेरौँ। यसको टाइप्समा चाहिँ सबैभन्दा अगाडि चाहिँ हामी के रहेछ भने कोरेक्टिभ मेन्टेनेन्स रहेको छ। सबैभन्दा अगाडि चाहिँ हामी के रहेछ, सबैभन्दा अगाडि चाहिँ हामी के रहेछ, कोरेक्टिभ मेन्टेनेन्स रहेको छ। सबैभन्दा अगाडि चाहिँ हामी के रहेछ, कोरेक्टिभ मेन्टेनेन्स रहेको छ। मेन्टेनेन्स रहेको छ। र त्यसपछि हाम्रो के रहेको छ, एडेप्टिभ मेन्टेनेन्स रहेको छ। त्यसपछि हाम्रो के रहेछ, एडेप्टिभ के रहेछ, मेन्टेनेन्स रहेछ। एडेप्टिभ के रहेछ, एडेप्टिभ मेन्टेनेन्स रहेको छ। र त्यसपछि हाम्रो थर्डमा रहेको छ, थर्डमा चाहिँ हाम्रो के रहेको छ, पर्फेक्टिभ मेन्टेनेन्स रहेको छ। थर्डमा चाहिँ हाम्रो के रहेछ, पर्फेक्टिभ के रहेछ, मेन्टेनेन्स रहेको छ। पर्फेक्टिभ के भन्छ, पर्फेक्टिभ मेन्टेनेन्स रहेको छ। थर्डमा चाहिँ यी तिनवटा मेन्टेनेन्सहरू रहेको छ। अब यसको बारेमा चाहिँ हल्का यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरियो र यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरौँ।
सबैभन्दा अगाडि 1 मा रहेको छ। 1 मा चाहिँ हाम्रो के रहेको छ भन्दा कोरेक्टिभ मेन्टेनेन्स रहेको छ। कोरेक्टिभ मेन्टेनेन्स भन्ने के हो, केलाई हामी कोरेक्टिभ मेन्टेनेन्स भनेको छ, त्यसको बारेमा चाहिँ अब हामी के गर्ने छ डिटेलमा स्टडी गर्ने गर्छौँ। र कोरेक्टिभ मेन्टेनेन्स भनेको चाहिँ यसले चाहिँ रिपेयरिङ गर्ने अथवा त्यसले चाहिँ प्रोसेसिङ गर्ने गर्छ, अथवा यसले चाहिँ कुनै पनि एउटा फेलर पर्फर्मेन्सहरूलाई चाहिँ प्रोसेसिङ गर्ने अथवा रिपेयरिङ गर्ने, अथवा त्यसलाई चाहिँ कुनै पनि त्यसको जुन एउटा प्रिभियसली जुन एउटा इल डिफाइन्ड प्रब्लमहरू रहेको छ, ती प्रिभियसली इल डिफाइन्ड प्रब्लमहरूको कारणले गर्दा चाहिँ त्यसमा जुन एउटा अल्टरनेसनहरू अथवा मेकिङ अल्टरनेसन बनाउने गरिन्छ, अथवा त्यसमा पर्फर्मेन्सहरू चाहिँ फेलर पर्फर्मेन्स हुन्छ तिनीहरू चाहिँ हामी रिपेयरिङ गर्ने गर्छौँ अथवा प्रोसेसिङ गर्छौँ भने त्यसलाई हामी के भन्ने गर्छौँ कोरेक्टिभ मेन्टेनेन्स भन्ने गर्छौँ। र त्यसलाई हामी के भन्छ कोरेक्टिभ मेन्टेनेन्स भन्ने गर्छौँ। इट मिन्स यसले चाहिँ के भन्छ रिपेयरिङ गर्ने गर्छौँ। रिपेयरिङ रहेको छ, रिपेयरिङ गर्ने गर्छ, प्रोसेसिङ गर्ने गर्छ। यसमा चाहिँ हामी के भन्छ प्रोसेसिङ गर्ने गर्छौँ, अथवा त्यसमा चाहिँ पर्फर्मेन्स कुनै पनि यसमा चाहिँ हाम्रो के रहेछ फेलरहरू पर्फर्मेन्स गरेको हुन्छ, फेलर चाहिँ पर्फर्मेन्स गरेको हुन्छ, अथवा यसमा चाहिँ के रहेको छ मेकिङ द अल्टरनेसन बनाएको हुन्छ, मेकिङ द के रहेको छ मेकिङ द अल्टरनेसन रहेको छ, मेकिङ द के रहेको छ अल्टरनेसन रहेको छ, मेकिङ द अल्टरनेसन के छ अल्टरनेसन रहेछ। अल्टरनेसन भने चाहिँ के कारणले गर्दा हुने गर्छ भन्दाखेरि बिकज अब प्रिभियसली इल डिफाइन्ड प्रब्लम रहेको छ। प्रिभियसली के रहेछ प्रिभियसली इल डिफाइन्ड रहेको छ, के रहेछ इल डिफाइन्ड के भन्छ इल डिफाइन्ड प्रब्लम रहेछ। इल डिफाइन्ड के रहेछ प्रब्लम्सहरू रहेको छ, इल डिफाइन्स के भन्छ प्रब्लम्सहरू रहेको छ। यसरी चाहिँ हामी कोरेक्टिभ मेन्टेनेन्सको बारेमा डिफाइन गऱ्यौँ। अब चाहिँ हाम्रो एडेप्टिभ मेन्टेनेन्स रहेको छ। अब एडेप्टिभ मेन्टेनेन्समा चाहिँ के रहेको छ हेरौँ। एडेप्टिभ मेन्टेनेन्समा चाहिँ अब केलाई हामी एडेप्टिभ मेन्टेनेन्स भन्ने गर्छ त्यसको बारेमा चाहिँ अब हामी के गर्न जाँदैछौँ डिफाइन गर्न जाँदैछौँ। 2 मा चाहिँ हाम्रो रहेको छ एडेप्टिभ मेन्टेनेन्स रहेको छ। एडेप्टिभ के रहेछ एडेप्टिभ मेन्टेनेन्स रहेको छ। एडेप्टिभ के रहेछ एडेप्टिभ के भन्छ मेन्टेनेन्स रहेको छ। अब एडेप्टिभ मेन्टेनेन्स भन्ने बित्तिकै हामी के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि इट मिन्स यसको अर्थ चाहिँ यो रहेको हुन्छ कि यसले चाहिँ चेन्जिङ गर्ने गरिन्छ भन्ने बुझ्नुपर्ने। सामान्य भाषामा चाहिँ कुनै पनि एउटा प्रोग्राम हुन्छ, ती प्रोग्रामहरूले चाहिँ चेन्ज गर्छौँ भन्ने कुरामा चाहिँ हामी चेन्ज गर्छौँ भन्ने कुरा चाहिँ एडेप्टिभ मेन्टेनेन्समा चाहिँ बुझ्ने गर्छौँ। फङ्सन रहेछ, प्रोग्राम फङ्सनले चाहिँ हामी के भन्छ चेन्जिङ गर्ने गर्छौँ। र यसरी चाहिँ यसमा चाहिँ हामी के भन्छ प्रोग्रामले चेन्जिङ गर्ने गर्छौँ। र जब चाहिँ के हुने गर्छ भने यसमा आवश्यक परेको हुन्छ, त्यो आवश्यक परेको अनुसार चाहिँ त्यसमा चाहिँ हामी के गर्ने गर्छौँ यसमा चाहिँ जुन एउटा त्यसमा चाहिँ लेखिएको जुन एउटा त्यसमा चाहिँ करेक्ट नभएको त्यसमा त्यसलाई चाहिँ हामी चेन्जिङ गर्ने गर्छौँ। एउटा करेक्ट गर्नको लागि करेक्ट के भन्छ प्रब्लम रहेको छ। कुनै पनि प्रब्लम हुन्छ, त्यो प्रब्लमहरू चाहिँ हामी के भन्छ करेक्ट गर्छौँ, अथवा त्यसमा चाहिँ आवश्यक परे अनुसार चेन्जिङ गर्छौँ भने त्यसलाई हामी के भन्छ एडेप्टिभ मेन्टेनेन्स भन्ने गर्छौँ। र 3 मा रहेको छ। 3 मा चाहिँ हाम्रो के रहेको छ पर्फेक्टिभ मेन्टेनेन्स रहेको छ। 3 मा चाहिँ हाम्रो के रहेछ पर्फेक्टिभ के रहेछ मेन्टेनेन्स रहेछ। पर्फेक्टिभ के रहेछ मेन्टेनेन्स रहेको छ। 3 मा चाहिँ हाम्रो के रहेछ पर्फेक्टिभ मेन्टेनेन्स रहेको छ। अब पर्फेक्टिभ मेन्टेनेन्समा चाहिँ अब हेरौँ, पर्फेक्टिभ मेन्टेनेन्समा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि अब यसले चाहिँ पर्फेक्टिभ मेन्टेनेन्स हामी डिफाइन गर्ने कोसिस गरौँ। र यसमा चाहिँ हामी के गर्ने गर्छौँ भन्दाखेरि यसमा चाहिँ विशेष गरी चाहिँ मोडिफाइङहरू चाहिँ विभिन्न प्रब्लमहरू छ, ती प्रब्लमलाई मोडिफाइङ गर्ने गर्छौँ। र यसमा चाहिँ के रहेछ इन्हान्सिङ द पर्फर्मेन्स। ती कुनै पनि एउटा पर्फर्मेन्सहरू रहेको हुन्छ, ती पर्फर्मेन्सहरूलाई चाहिँ यसमा चाहिँ इन्हान्सिङ गर्ने गर्छौँ, अथवा यसमा चाहिँ के गर्ने गर्छौँ विभिन्न प्रब्लम्सहरू रहेको हुन्छ, ती प्रब्लमहरू चाहिँ हामी के गर्ने गर्छौँ भने मोडिफाइङ गर्ने गर्छौँ। विभिन्न प्रब्लमहरू रहेछ, ती प्रब्लम्सहरूलाई चाहिँ हामी के गर्ने गर्छौँ मोडिफाइङ गर्ने गर्छौँ। र यसले चाहिँ टु मेक इट यसमा चाहिँ के भन्छ इभन मोर इफेक्टिभ बनाउने गर्छौँ कि यसमा चाहिँ हामीले के बनाउने गर्छौँ इभन चाहिँ एकदमै के भन्छ मोर पर्फेक्ट बनाउने गर्छौँ। एकदमै के भन्छ मोर के बनाउने चाहिँ मोर पर्फेक्ट बनाउने गर्छौँ। यी चाहिँ के भन्छ इन्क्लुडेड रहेछ। इन्क्लुडेड केसँग चाहिँ इन्क्लुडेड हुने चाहिँ यो चाहिँ पर्फेक्ट मेन्टेनेन्ससँग सम्बन्धित रहेको हुन्छ। यस्तो कुराहरू चाहिँ पर्फेक्ट के रहेछ पर्फेक्टिभ मेन्टेनेन्स रहेछ। पर्फेक्टिभ के रहेछ पर्फेक्टिभ के रहेछ मेन्टेनेन्स रहेछ। मेन्टेनेन्स र पर्फेक्टिभ मेन्टेनेन्ससँग सम्बन्धित रहेको छ यस्तो कुराहरू चाहिँ। र
यसरी चाहिँ हामी यसरी चाहिँ आज हामी सिस्टम डेभलपमेन्ट लाइफ साइकलको बारेमा चाहिँ हामी डिफाइनमा चाहिँ डिटेलमा चाहिँ स्टडी गरिसकेका छौँ र यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट पनि रहेको छ। प्रायः क्वेसनहरू चाहिँ आउने गर्छ। यो चाहिँ एसडिएलसी रहेको छ, जसलाई हामी सिस्टम डेभलपमेन्ट लाइफ साइकल भन्ने गर्छौँ, लाइफ साइकल भन्ने गर्छौँ। सिस्टम डेभलपमेन्ट लाइफ साइकलको बारेमा चाहिँ हामी यसको विभिन्न टाइप्सहरू थियो, ती टाइप्सहरू चाहिँ हामी के गरिसकेका छौँ, आज स्टडी गरिसकेका छौँ। र अब चाहिँ हामी नेक्स्टमा चाहिँ हामी सिस्टम एनालिसिसको बारेमा चाहिँ हामी डिस्कस गर्ने गर्छौँ। आजले चाहिँ हामी यति नै गरौँ। नेक्स्टमा चाहिँ हामी सिस्टम एनालिसिसबाट हामी के गर्ने गर्छौँ, डिटेलमा स्टडी गर्ने गर्छौँ।